नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेकपाका दुई कप्तान क्याप्टेनवाला कप्तान भएनन्, आफ्नो स्वार्थको कप तान्नेवाला कप्तान भए। ओली र प्रचण्डको प्रतिवेदन आम चासोको विषय त होइन, तर यसले सरकार सञ्चालनमा बाधा पुर्याएको छ, त्यसैले यसलाई लिएर टिप्पणी गर्न बाध्य छौँ। दुवैका प्रतिवेदनले एकअर्काप्रतिको तुस मात्र सार्वजनिक गरेको छैन, धेरै सवालहरू समेत उत्पन्न गराएका छन्। प्रचण्डले ओलीलाई लगाएको आरोपमा आम सर्वसाधारणले भन्दै आएका कुरा समावेश छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचारलाई संरक्षण गरेको आरोप आम मान्छेले लगाइरहेका थिए। यति ओम्नी काण्ड, व्हाइट बडी काण्ड, बालुवाटार जग्गा काण्ड लगायतका आरोप सर्वसाधारणले लगाएका मात्र विषय भएनन्। यी आरोप प्रतिपक्षीको राजनीतिक एजेन्डा वा आरोपको फन्डा मात्रै रहेनन्, स्वयं एउटै पार्टीका सहअध्यक्षले लगाएका आरोपहरू भए र यी आरोपहरू कुनै अन्तर्वार्तामा बल्ल बल्लै फुस्केका आरोपहरू होइनन्, बकाइदा लिखित रूपमा छापिएका र आम सर्वसाधारणले समेत हेर्न पाउने गरी उपलब्ध गराइएका दस्तावेज भएर इतिहासको पानामा दर्ज हुने हैसियतमा रहेका आरोपहरू भएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले प्रचण्डलाई दिएका जवाफहरूले त प्रचण्डमाथि कैयौँ प्रश्न तेर्सिएका छन्। आम सर्वसाधारणले उनलाई हर हमेसा सोधिरहेको प्रश्नलाई प्रधानमन्त्री ओलीले औपचारिकता प्रदान गरिदिएका छन्। जनयुद्धमा मृत्यु भएका 17,000 मध्ये 5,000 जनाको जिम्मा लिन्छु भनेको कुरामा प्रश्न गरिनु, छोरीलाई जिताउन मतपत्र च्यात्ने सम्मको काम भएको कुरा उल्लेख हुनु लगायतका थुप्रै विषयलाई प्रश्नकै रूपमा सही तर लिखित दस्तावेज हुनुले निकै ठुलो अर्थ राख्दछ। ओली प्रचण्डले एकले अर्कालाई लगाएका दर्जनौं आरोपहरू वास्तवमै नेपाली जनताले कोणबाट उठाएका आरोप र प्रश्नहरू हुन्। दुवैलाई यिनै प्रश्न र जिज्ञासा त हुन् नेपाली जनताले सधैँ सोधिरहने। खुसीको कुरा के भने यी प्रश्नहरू अब जनजिब्रोबाट लिखित दस्तावेज बने कोठा चोटाबाट बालुवाटार पुगे। प्रधानमन्त्रीलाई जनताले सोधेकै प्रश्न र आरोप नै प्रचण्डले सोध्नु र लगाउनु, अनि प्रचण्डलाई नेपाली जनताले सोधेको प्रश्न र आरोप नै केपी ओलीले लगाउनु संयोग मात्र कसरी हुन सक्छ र भन्नुको मतलब यी दुवै पात्रहरू जो एक अर्कालाई पार्टीको विवाद आएपछि चिनिएका छन्, यिनलाई जनताले उहिल्यै चिनिसकेका रहेछन्। यी दुई पात्रको हिसाब त बल्ल मिलेन र आरोप प्रत्यारोपमा उत्रिए, तर जनताले यी दुवै पात्रको सही हिसाब राखिसकेका रहेछन्। सम्भवतः प्रचण्ड ओलीको झगडा मिल्छ कसरी पनि, जसरी पनि उनीहरूले मिलाउँछन्, कसरी भन्नै पर्दैन, जसरी पनि मिल्छ होला र उनीहरूले यो कुरा भनि पनि सकेका छन्। दुवैले आफ्नो प्रतिवेदन भनौँ या आरोप प्रत्यारोप फिर्ता लिए मिल्छ रे। योभन्दा लज्जास्पद अभिव्यक्ति के हुन सक्ला? हेर्नुहोस्, यी आरोपहरू र लिखित रूपमा उठेका सवालहरू अब दुई नेताले एक अर्कालाई सोधेका सामान्य प्रश्न मात्र रहेनन्। यो ओली प्रचण्डले एक अर्कासँग सापटी लिएको पैसा नतिरेर परेको झगडा होइन। यी विषयहरू त नेपाली जनताले बारम्बार उठाएका विषयहरू हुन्। उहाँहरूले त जनगुनासो र जनआरोपलाई आधिकारिकता प्रदान गरिदिनु भएको मात्रै हो। त्यसैले अब यी दुई नेताको कुरा मिल्यो भन्दैमा यी प्रश्नहरू र आरोप खारेज हुनै सक्दैनन्। लिखित रूपमा सार्वजनिक भएका यी आरोपहरूलाई अब नेपाली जनताले आफ्नो स्वामित्वमा लिइसके। त्यसैले नेपाली जनताले दुवै नेताले एक अर्कालाई लगाएको लिखित आरोपको जवाफ माग्नै पर्छ। प्रधानमन्त्री ओलीमाथि लागेको भ्रष्टाचार संरक्षक लगायतको आरोप र प्रचण्डमाथि लागेको चितवनको मतपत्र च्यादेको आरोप, 500 जनाको 5,000 जनाको हत्या भएको जिम्मेवारी लगायतका आरोपको जवाफ बिना दुईजनाले टाउको जोडेर हामी मिल्यौँ भनेको भरमा अब कुनै हालतमा सुख हुँदैन। अब ओलीले प्रचण्डलाई र प्रचण्डले ओलीलाई होइन, दुवैले नेपाली जनतालाई जवाफ दिनुपर्छ। तपाईँहरूको पार्टीमा जेसुकै गर्नुहोस्, मतलबको कुरा भएन, तर देश पक्कै पनि तपाईँहरू दुईको पेवा होइन र तपाईँ दुईको झगडाले देशले भोगेको घाटाको हिसाबै छैन। यो मुलुक तपाईँ दुई मिल्दा मात्र सुख पाउने नियति भोग्न अब बाध्य छैन। तपाईँहरूका दुईका पनि दुई अनि तिनका दुईका पनि दुई बिनाको सुन्दर नेपालको रेखा कोर्न नेपाली जनता तयार हुँदैछन्। रातो दिन जनताले हे भगवान यिनीहरू कहिले जालान् र आनन्द होला भनी पनि के कुर्सीमा बस्नु। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयमा कुराकानी गर्दै विभिन्न विषयहरू उठान गर्ने क्रममा आज एउटा विशेष स्टिङ अपरेसन बारेको रिपोर्ट छ, एउटा फलोअप रिपोर्ट छ। तस्करीको रिपोर्ट सार्वजनिक गरेपछि तस्करी केही रोकिए तापनि तस्कर व्यापारी कर्मचारीहरू मिलेर हाम्रो टिमलाई, हाम्रा टिभी जर्नलिस्टलाई घुस खुवाउने प्रयास गरियो। खाममा हालेर 50,000 रुपियाँ दिने प्रयास गरियो। त्यो प्रयासलाई क्यामेरामा कैद गर्न खोज्दा क्यामेरामा नै आक्रमण गरेर भागेको दृश्य सहितको स्टिङ अपरेसनको रिपोर्ट झापाबाट आज प्राप्त भएको छ। एउटा फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। भन्सारका विभिन्न व्यथितिको रिपोर्टिङ गर्ने क्रममा यो अर्को विशेष रिपोर्ट आजको कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गर्न गइरहेका छौँ। कपिल वस्तुको एउटा विषय छ जसलाई दर्शक महानुभावहरू समक्ष प्रस्तुत गर्न अत्यन्त जरुरी छ। विशेष गरेर कागजमा जग्गा खाली भएको देखाएर सोझा स्थानीयहरूलाई भुलाएर सहमति पत्र देखाएर उठीबास लगाउन खोजेको एउटा रिपोर्ट कपिल वस्तुबाट हामीलाई प्राप्त भएको छ। यो रिपोर्ट अत्यन्त विशेष छ। गुनासो गर्न काठमाडौँसम्मै आएका गुनासाकर्ताहरूको गुनासो र अन्य विभिन्न विवरण सहितको विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश छ। त्यसै गरी हुम्लाको एउटा तुइनको विषय छ। सरकारले पुलको योजना दिएर पुल निर्माण प्रक्रियाका लागि प्राविधिक पुग्न नसकेको भन्दै करिब 15 लाख खर्चिएर तुइन निर्माण गरिएको छ। र यसको महत्त्वपूर्ण कुरा के छ भने गाउँपालिकाको रेकर्डमा 15 लाखमा एउटा मात्रै तुइन बनाएको देखिएको छ, तर प्रमुख प्रशासकीय अधिकृतले 2वटा पुल बनाएको बताइरहेका छन्। यो इन्ट्रेस्टिङ, असाध्यै रोचक रिपोर्ट लगायत उदयपुरको एउटा विद्यालयको विषय पनि छ जहाँ को रिपोर्ट आजको कार्यक्रममा समावेश हुँदैछ र अन्य विभिन्न विषयहरू समेत छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसअघि हामीले उठाएको विषय भारतीय विदेश सचिवको भ्रमणले नेपाल भारत सीमा विवाद टुङ्गोमा पुग्न मद्दत गर्ला भन्ने विश्वास छ। विश्वास छ भन्नेले तालीमा र विश्वास छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये सीमा विवाद टुङ्गोमा पुग्न मद्दत गर्ला भन्ने विश्वास गर्दै 13.54% अर्थात् 564 जनाले तालीमा भोट गर्नुभएको छ भने विश्वास छैन भन्दै 86.46% अर्थात् 3601 जनाले गालीमा भोट गर्नुभएको छ। अब गाली र तालीका लागि आजको विषय यस प्रकार रहेको छ। देशका विभिन्न स्थानमा भइरहेको राजावादीहरूको प्रदर्शनलाई ताली दिनुहुन्छ कि गाली? देशका विभिन्न स्थानहरूमा भइरहेको राजावादीहरूको प्रदर्शनलाई ताली दिनुहुन्छ कि गाली? भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको गाली तालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको विषयमा आम सर्वसाधारणको धारणा बुझ्न मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको विशेष र पहिलो विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। हामीले कार्यक्रममा झापास्थित भद्रपुर भन्सारमा कर्मचारीकै मिलोमतोमा नक्कली बिल बनाएर कम राजस्वमा सामान तस्करी गर्ने गरेको विषयको स्टिङ अपरेसन गरेर देखायौँ। रिपोर्ट प्रसारण गरेको भोलिपल्टबाट नक्कली बिल बिजक बनाउने अड्डाहरू बन्द भए, तर नक्कली बिल बिजक बनाएर राजस्व जति आफ्नो खल्तीमा हाल्न पल्केका भन्सारका केही कर्मचारी, राजस्व तिर्नुभन्दा कर्मचारीलाई घुस दिएर तस्करी गर्न पल्केका तस्करहरू भने अब समाचारको फलोअप नगर्न, समाचारको फलोअप रोक्न, पत्रकारलाई प्रभावित गर्न मात्रै होइन अनुगमन टोलीलाई समेत प्रभावमा पार्न खोजिरहेका छन्। तिनै भन्सारका कर्मचारी र तस्करले सीधा कुरा जनतासँगमा रिपोर्टको फलोअप रोक्नका लागि हाम्रा टिभी जर्नलिस्टलाई घुस दिने गैर जिम्मेवार र तुच्छ प्रयास गरेका छन्। झापास्थित टिभी जर्नलिस्ट राजु पौडेललाई भेट्न बोलाएर कुरा मिलाउनु पर्यो, सहयोग गर्नु पर्यो भन्दै 50,000 घुस दिने प्रयास गरेका छन्, तर टिभी जर्नलिस्ट राजु पौडेलले घुस लिन्नौ भन्दै अझ भिडियो नै कैद गर्न थालेपछि क्यामेरामा आक्रमण गर्दै कर्मचारी र तस्कर भागेका छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो स्पेशल रिपोर्ट हेर्नुहोस्। गत मंगलबारको कार्यक्रममा झापाको भद्रपुर भन्सार कार्यालयमा व्यापारी, तस्कर र कर्मचारीकै मिलमतोमा राजस्व चुहावटको धन्दा चलिरहेको रिपोर्ट प्रसारण गरेका थियौँ। सेटिङमा नक्कली जीएसटी अर्थात् गुड्स एन्ड सर्भिस ट्याक्स बिल बनाएर भन्सार कागजात मिलाउने, कम राजस्व तिरी बढी सामान लैजाने र रातारात तस्करका सामान कटाउन कर्मचारीले सेटिङमा बस्ने गरेको तथ्य देखाएका थियौँ। रिपोर्ट प्रसारण भएपछि भन्सारमा हुने अवैध गतिविधि तत्काललाई ठप्प भएका छन्।
जीएसटी भारतीय विक्रेताको बिल लगायत भन्सारका लागि आवश्यक कागजात नक्कली बनाउने स्थान बन्द भएपछि खुलेआम हुने राजस्व चुहावट धन्दा रोकिएको छ, जसले गर्दा वर्षौंदेखि सेटिङमा भद्रपुर भन्सारबाट राजस्व चुहावट गरी सामान भित्राइरहेका कर्मचारी, व्यापारी र तस्करी अतालिएका छन्। उनीहरूले हामीलाई समेत रकमको प्रलोभन देखाएर फलोअप रोक्ने प्रयास गरेका छन्। भद्रपुरकी एक व्यवसाय मार्फत महावीर ट्रेडिङका सञ्चालक सुबोध कठारीले झापास्थित हाम्रा टिम जर्नलिस्ट राजु पौडेललाई भद्रपुरकै एक होटलमा भेट्न बोलाए। सिटी गार्डन प्यालेसमा हामीलाई घुसको अफर आएपछि हामी स्टिङ गर्नलाई यो भिडियो रेकर्ड गर्नलाई आएका हौँ। भन्सारका नायब सुब्बा डोरा सुनवारसहित होटलमा आएका कठारीले भन्सारमा हुने लफडा आफैले मिलाउँदै आएको र अब पनि मिलाउनु पर्ने प्रस्ताव राखे। यो सुन्नुहोस्। जस्तै कहिले जस्तै लफडा लाग्दा गरी भन्सारले चलाउने मिडिएटर मलाई राख्छ, म किन राख्नु? ए हो पढ्नु हुँदैन यस्तो लफडा पर फेरि पनि के छ भने अब हामी काम गर्ने त्यही हो सर। अब एक हिसाबले हेर्नुहुन्छ भने रोजीरोटीको साधन त्यही हो, सिधै भनिन्छ। मेरो भन्दा पनि अरू मान्छेले काम गर्दैन। ठिक छ, मेरो त पसल छ, अरूले जस्तो माल काटेर पठाउँछ। यो जतिचोटि लफडा हुन्छ नि बजारमा कपडाले गर्दा निस्कने बेलामा कठारीले कर्मचारी आफूहरूको तर्फबाट भन्दै खाममा हालेर 50,000 रुपियाँ हातमा थमाए। हामीले यो नलिने भन्दै फिर्ता गर्न भिडियो रेकर्ड गर्न थालेपछि कठारीले हामीलाई र हाम्रो क्यामेरामा यसरी आक्रमण गर्दै भागे। यो हेर्नुहोस्। के यो उहाँले दिएको यसले त हामी लिएन प्लिज यसरी नगर्नुहोस् भाइ। के गरेको हामीले यता टिचर नभनिदिन्छु म। यहाँ मेरो कुरा सुन्नु भाइ। भाइ मेरो कुरा फोन चाहिँ दिनु न, भाइ मेरो कुरा फोन दिनु न। ओके फाइन, फोन दिनु न। के गरेको के गरेको भाइ? के गरेको के गरेको मलाई कसले भन्यो? साधु पुल चिनेको तपाईँले? कसले दिएको पैसा पाउनु? भन्सारमा हुने राजस्व चुहावटको धन्दाबारे रिपोर्ट प्रसारण भए लगत्तै गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय झापाले बुधबारबाट अनुसन्धान थालेको थियो। जिल्ला प्रशासन कार्यालय झापाका प्रशासक अधिकृत दयाकृष्ण ढकालको नेतृत्वमा आन्तरिक राजस्व कार्यालय भद्रपुर र प्रहरी सहितको टोलीले भद्रपुर नाका हुँदै सामान भित्राउने केही फर्महरूमा बिहिबार छापा मारेको थियो, जसमा कठारीको महावीर ट्रेडिङ पनि परेको थियो। भन्सार छली र राजस्व चुहावटबारे अनुसन्धान हुन थालेपछि कर्मचारी, व्यापारी र तस्करहरू अतालिँदै मिलाउन हिँड्न थालेका छन्। हालसम्म अनुगमन टोलीले महावीर ट्रेडिङ बाहेक सोनु कानुले सञ्चालन गरेको कृष्ण स्टोरमाथि मात्रै अनुसन्धान अगाडि बढाएको छ। यही नाका हुँदै वर्षौंदेखि ठूलो परिमाणमा कारोबार गरी राजस्व छल्दै आएका 1 दर्जन बढी फर्महरूमा भने टोलीको आँखा पर्न सकेको छैन। अनुगमन टोलीका सदस्यहरू नै केही फर्ममा मात्रै छानबिन गर्न माथिबाट निर्देशन आएको दाबी गर्छन्। यो हेर्नुहोस्। सुरुमा पट्टा हाल्ने काम भन्सारले गर्ने हो, पठाउँदाखेरि हेर्ने हो नि। पठाएकै दिनमा हेर्नु। अब हामी कहाँ त हेर्नुहोस्, हामीलाई त विभागले छनौट गरेर यो हेर भनेर तोकेर लेखेर दिएको भन्दा बाहेक फेरि विभागको अनुमति दिएर हामीले बजार पसेर हेर्नु नि हो। सबैको आफ्नो आफ्नो अथोरिटी छ नि। जस्तो स्वतन्त्र रूपले मैले यो पसल पसेर के पनि मैले टिपेर हुनु दिँदैन। त्यो मलाई अथोरिटी दिनुपर्छ, विभागले दिनुपर्छ या कार्यालय प्रमुखले दिनुपर्छ, रिजन सहित दिनुपर्छ। यो विषयमा जिल्लाको टोलीले आवश्यक छानबिन मात्र गर्ने र थप अनुसन्धानका लागि भन्सार विभागमा जानकारी गराइसकेको जिल्ला प्रशासन कार्यालय झापाका सहायक प्रमुख जिल्लाधिकारी कृष्ण बहादुर शाही बताउँछन्। गहिराईमा गएर चाहिँ के भएर छ भन्ने कुरो बुझ्ने काम भइरहेछ। हामीले अहिले प्रारम्भिक चरणमा हाम्रै प्रशासकीय अधिकृत सहितको 3 जन सदस्यीय एउटा टोली बनाएको छौँ। अब यो छानबिन गर्छ, अनुसन्धान गर्छ, फिल्ड घुम्छ, भएका रिपोर्टहरूको एउटा सानो प्रतिवेदन बनाएर श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई उहाँहरूले पेश गर्नुहुन्छ र त्यसपछि के भएको हो भन्ने खालको एउटा सरसर्ती हामीले एउटा खाका निकाल्छौँ र त्यसपछि हाम्रो आधिकारिक धाराहरू बाहिर ल्याउँछौँ। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ भद्रपुर भन्सारका प्रमुख फणिन्द्र खटिवडा। फणिन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद सर। यो विषयलाई लिएर हामीले रिपोर्टिङ गर्दा योभन्दा अगाडि हामीले यो फलोअप गर्नुभन्दा पहिला म तयार छैन, यसबारेमा मैले बुझ्नुपर्छ भन्नुहुन्थ्यो। अब त तपाईँ तयार हुनुभयो होला नि? होइन, हजुरले पहिले मलाई रिपोर्टिङको त्यो समयमा सम्पर्क चाहिँ गर्दाखेरि म आफ्नो व्यक्तिगत कामको कारणले गर्दाखेरि बिदामा थिएँ। म आजै मात्रै कार्यालयमा हाजिर भएको छु। त्यो विषयले गर्दाखेरि त्यो इस्युमा म अपडेट हुन सकेको थिइनँ। सरलाई मैले त्यही जानकारी दिएँ। ठिक छ, गराएको थिएँ। आज म उपस्थित छु सर। अब यो रिपोर्ट प्रसारण भइसकेपछि फलोअप नगर्नु भनेर पत्रकारलाई पैसा दिने तपाईँको कार्यालयका कर्मचारीहरूको बानी हो कि तपाईँको
ट्रेनिङ तालिम हो कि मिलेमतो हो कि अनभिज्ञतै हो कि केही पनि थाहा नभए जस्तो हो कि अथवा यो सबैको मिलेमतोमा हुने भागभण्डा हो कि के चाहिँ हो त यो? होइन सर, यो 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 विषय चाहिँ अब के अरे सरको टेलिभिजनमा आइसकेपछि अब के भएको छ भन्ने हिसाबले म आजै पनि कार्यालयमा उपस्थित भएर आज चाहिँ अब त्यहाँ ती इस्युजहरूमा छलफल गरेर सम्बन्धित निकायहरूले पनि यसमा हेरिरहेको स्थिति छ र न्युज प्रसारण नगर्नुपर्ने नगराउने भन्ने सन्दर्भमा कार्यालयको तर्फबाट केही पनि भएको छैन, त्यसमा म जानकार छैन सर। अब अन्य कसैले केही भयो भने त्यो विषयमा भएन, म आजै मात्रै कार्यालयमा आएको चाहिँ भएको कारणले कस्तो आयो त्यो सम्पूर्ण विषयमा मेरो जानकारीमा छैन। अब अहिलेको यो न्युजमा आइसकेपछि मैले अब भोलिदेखि भएर के अरे भोलि फर्स्ट आवरमै छानबिन गरेर संलग्न मान्छेलाई नियमअनुसार कारबाहीको दायरामा ल्याउँछु। अब एउटा कार्यालयमा हुने खुल्लम खुल्ला यो चाहिँ नि कर छली, राजस्व चुहावट, घुसखोरी अनि घुस दिने प्रयासमा का लागि कार्यालयको प्रमुख व्यक्ति जो प्रमुख हुन्छ ऊ जिम्मेवार हुन्छ कि हुँदैन? होइन, कार्यालयको प्रमुखले अल्टिमेटली कार्यालयको विषयमा जिम्मेवारी लिनुपर्ने चाहिने विषय त रहन्छ नि सर। त्यो हुन्छ नि, त्योदेखि म बाहिर चाहिँ गएको छैन। तर के भन्दाखेरि मैले पनि यो विषय चाहिँ हजुरले अहिले यो टेलिभिजनमा भर्खर देखिसकेपछि त्यो इस्यु आइसकेपछि त्यो विषयमा के भएको हो भनेर म तुरुन्तै भोलि नै एक्सन लिन्छु र त्यसमा चाहिँ संलग्न मान्छे मेरो कर्मचारीहरू मेरो अफिसको तर्फबाट कोही मान्छेहरू इन्भल्भ भएका छन् भने तुरुन्तै चाहिँ नियमअनुसारको कारबाही गर्छु। सर यो त फलोअप हामीलाई घुस्काउन खोजेपछि आएको कुरा हो। सरलाई त यस विषयको जानकारी त केही दिन अगाडि नै थियो नि। त्यो केही दिन अगाडि तपाईँहरूले कसैलाई बोलाउनु भएन के भएको कार्यालय भनेर यत्रो दिनसम्म तपाईँले यसलाई प्राथमिकता दिनु भएन? तपाईँ छुट्टी लिएर बस्नु हुनसक्ला, तपाईँको व्यक्तिगत बहुत काम थियो होला, यहाँ बस्नु के गर्नुभयो थाहा छैन, तर तपाईँ बल्ल अहिले फेरि फलोअप गरेर हामीलाई नै घुस्काउन खोज्दा म भोलि बुझ्छु भनिरहनु भएको छ। यस अगाडि गराएको जानकारी देखाएको रिपोर्ट चाहिँ हावा फुस्स सिद्धियो? होइन होइन होइन, यो पहिलेको यो पछिको जुन इस्यु छ यो चाहिँ कर्मचारीहरूले नै चाहिँ पत्रकारहरूलाई गर्न खोजे घुस्काउन खोजे भन्ने विषय चाहिँ मैले अहिले भर्खरै थाहा पाएँ सरले भनिसकेपछि। हजुर, त्योभन्दा पहिलेको इस्युजहरूमा चाहिँ त्योभन्दा पहिले यहाँले जुन इस्युजहरू उठेको छ त्यो इस्युजहरूमा मैले सरकारवाला चाहिँ निकायहरूसँग पनि जानकारी चाहिँ गराइसकेको छु र त्यहाँबाट चाहिँ अब आरक्षण अनुसन्धानको प्रक्रिया पनि सुरु भइसकेको छ र मैले पनि मेरो चाहिँ फेरिमा चाहिँ भन्सार कार्यालय छेउछाउमा त्यस्ता अवैध चाहिँ गतिविधिहरू केही हुन्छन् भनेदेखि चाहिँ त्यसलाई चाहिँ निगरानी गर्न र कानुनी दायरामा ल्याउनलाई चाहिँ मेरा आफ्नो कर्मचारीहरू र चाहिँ छेउकै चाहिँ सुरक्षा निकायका चाहिँ के अरे अधिकारीहरूलाई चाहिँ जानकारी चाहिँ गराइसकेको छु र त्यसमा चाहिँ मैले आवश्यक सम्झना चाहिँ गरिरहेको छु। अब तपाईँले अनुसन्धान सुरु गरेको छु भएको छ भनेर भन्नुभयो, तपाईँले अनुसन्धान सुरु गरेको कुरा कहाँ जानकारी छ? तपाईँले पत्र काट्नुभएको छ कि यसैले मुखैले भनिदिनु भयो अनुसन्धान गर्नु भन्नुभएको छ कि यसको आधिकारिकता मलाई अलिकति प्रमाणित गरिदिनुहोस्, मलाई पुष्टि गरिदिनुहोस्। तपाईँले आधिकारिक निकायहरूले पनि अनुसन्धान सुरु चाहिँ गरेका छन्। कसरी त्यसको दस्तावेज, त्यसको प्रमाण, त्यसको तपाईँहरूले अनुसन्धान सुरु गर्नुभयो भन्ने कुरा एक सञ्चारकर्मीका हैसियतले मैले कसरी थाहा पाउने? हामीले अब त आधिकारिक चिठी नै इस्यु चाहिँ आएको छ सर मेरो चाहिँ तालुक निकायबाट र मैले पनि चाहिँ अब आज चाहिँ साथीहरूलाई चाहिँ भनेर चाहिँ यो विषयमा के भएको हो सत्य चाहिँ सर नाइ मैले चित्त बुझाइनँ सर, मैले चित्त बुझाइनँ। आएको छ भनेको के तपाईँहरूलाई कहीँबाट विभागबाट मन्त्रालयबाट तपाईँहरूलाई छानबिन के भयो भनेर पत्र आयो कि तपाईँले पत्र लेख्नुभयो कि कसरी आयो? त्यो मलाई त गोलमटोल जवाब त मिल्दैन सर, यसलाई त मलाई तपाईँले स्पष्ट जवाब दिनु पर्यो सर। म भनिदिन्छु प्लिज। मेरो चाहिँ के अरे विभागबाट यो विषयमा चाहिँ के भएको हो भनेर अनुसन्धान सुरु चाहिँ भइसकेको छ र त्यहाँबाट के अरे पत्र प्राप्त भएको छ। त्यसको बारेमा मैले आन्तरिक छानबिन गरेर रिपोर्ट चाहिँ पेश गर्ने छु सर। त्यो विषय चाहिँ मैले हजुरलाई जानकारी। तपाईँलाई पत्र चाहिँ आइसकेको छ, तपाईँहरूलाई माथिबाट विभागबाट तपाईँहरूलाई पत्र आयो? हो। अब सर यो भन्दा सुन्दा तितो लाग्ला सर, तपाईँले अन्यथा नलिनु होला। मेरो काम आम सर्वसाधारणको जिज्ञासा र प्रश्नलाई आफ्नो मुखबाट मात्र प्रस्तुत गर्ने हो। यो प्रश्न मेरो निजी खपतका लागि पनि होइन, तर अलिकति निर्मम पनि छ यो प्रश्न। यो भन्सार लगायतका ठाउँहरूमा त सबैको मिलेमतो बिना, सेटिङ बिना, माथिसम्मको तपाईँभन्दा पनि अझ विभागसम्मको, कतिपय अवस्थामा त मन्त्रालयसम्मको नेक्सस मिलेमतो बिना त यत्रो आँट, यत्रो साहस र साना कर्मचारीको यत्रो भुँडी त सम्भवै छैन भनेर बच्चालाई थाहा छ। मैले यो शङ्का तपाईँमाथि पनि गरिदिएँ भने त्यो शङ्का निवारण गर्नका लागि सरको जवाफ के हुन्छ? होइन हजुर, अब भन्सार कार्यालयमा चाहिँ फिल्ड अफिसमा बस्ने भन्सार कार्यालयहरूले
आयातकर्ता अथवा पैठारीकर्ताहरूले पेश गरेको बिल ती कागजातहरू र हाम्रो चाहिँ नि भन्सार जाँच सम्बन्धी आन्तरिक चाहिँ कार्यविधिको आधारमा कार्य सम्पन्न चाहिँ गर्ने हो। त्यो विषयमा ओभरसाइटिङ एजेन्सीदेखि लिएर आलेप मलेप जस्ता निकायहरूले पनि रेगुलर अनुगमन गरिरहेको स्थिति हुन्छ। त्यसले गर्दाखेरि तोकिएको प्रक्रियाभन्दा बाहिर गएर चाहिँ कार्य सम्पादन भएको छैन सर। किन नहुनु राजस्व छली त्यत्रो भयो, राजस्व छली र चुहावट त खुलेआम भइरहेको छ, घुसखोरी त खुलेआम भइरहेको छ भने तपाईँ प्रमुख रहेको कार्यालय त नाङ्गै चलिरहेछ नि। कहाँ लुगा लागेको छ त्यो कार्यालयले? त्यो अहिले त हामीले पो रिपोर्टिङ गऱ्यौँ त। यदि त्यहाँ यसरी रिपोर्टिङ नगर्ने हो भने त तपाईँको आँखा अघिल्तिर, तपाईँको नाक मुनतिर जे चलिरहेको छ त्यो त नाङ्गो छ, नेकेड। होइन, त्यसमा अब हामीले के भन्दाखेरि भन्सार कार्यालयहरूबाट कार्य सम्पादन हुने कार्य प्रक्रिया अब तोकिएको कार्य प्रक्रिया अनुसारै कार्य सम्पादन भएको छ। त्योदेखि बाहिर चाहिँ डेभिएसन भएको छैन रहेछ सर। तपाईँ एउटा यस्तो जिम्मेवार व्यक्ति, त्यहाँको कार्यालय प्रमुख, तपाईँले गर्न नसकेको काम त हाम्रो टिभी जर्नलिस्ट, हाम्रो एउटा रिपोर्टरले गरिदियो। एकपटक एउटा रिपोर्ट प्रसारण गरेको भोलिपल्ट साइडमा नक्कली बिल बिजक लिने त उसले 1 सेकेन्डमा बन्द गरिदियो। तपाईँले कार्यालय प्रमुख भएर अख्तियारी पाएको मान्छेले गर्न नसकेको काम हाम्रो टिभी जर्नलिस्टले, राजु पौडेलले बनाउनु भएको रिपोर्ट र हामीले प्रसारण गरेपछि 1 मिनेटमा 1 सर्टमा सकियो सर। तपाईँभन्दा जिम्मेवार त एउटा टेलिभिजनको रिपोर्टर भयो, होइन र सर? यो सत्य होइन र? सर म अब यो विषयमा मैले मेरो कार्यालय क्षेत्रभित्र, कार्यालय परिसरभित्रको एक्टिभिटिजहरूलाई मैले मेन्टेन गर्ने, निगरानी चाहिँ गर्ने विषय भयो। अब कार्यालय परिसर बाहिर अन्त चाहिँ कहाँ के भइरहेको हुन्छ त्यो सबै मेरो चाहिँ उसमा पनि नोटिसमा पनि रहने चाहिँ विषय भएन। नाइ सर, यो जवाफलाई मैले एक्सेप्ट गर्न सक्दिनँ सर। यो कार्यालय त्यहाँ भने तपाईँको कार्यालयसँग ठोकिँदै नठोकिने, तपाईँको कार्यालयसँग दूरसम्म कुनै नाता नभएको भए तपाईँलाई मलाई मेरो बाहिर भएको कुरा भयो। त्यसो भए त कार्यालय बाहिर लिएको घुसलाई पनि होस् खाओस् भनिदिनुहोस् न। के भयो, तपाईँको कार्यालयमा खाएको होइन, बाहिर खाएको, होटलमा बसेर मजाले खानिदिनुहोस्, के हो त? होइन, त्यो विषय होइन सर। अब सरल इस्यु आइसकेको होइन सर। मैले चाहिँ अब त्यो मेरो नोटिसमा आयो। अब चाहिँ मैले त्यसले मेरो तालुक निकायले पनि चाहिँ अनुसन्धानको प्रक्रिया सुरु चाहिँ गरिसकेको छ र म आफैले पनि यहाँ अब म आज कार्यालयमा हाजिर भएको छु। अब मैले आजदेखि त्यो विषयमा चाहिँ त्यो जुन इस्युजहरू आएका छन् त्यो विषयमा के भएको छ भन्ने विषयमा चाहिँ मैले अनुसन्धान सुरु गरिरहेको छु सर। गर्नु होला। अब हेर्नुहोस् है, तपाईँले घुस लिनुभएको पनि होइन, तपाईँले नक्कली बिल बनाउनु भएको पनि होइन, तर पनि तपाईँले जवाफ दिनु पर्दाखेरि तपाईँलाई कति अप्ठ्यारो परिरहेको छ, तपाईँलाई माथि कति निर्मम प्रश्नहरू प्रहार गर्न परिरहेको छ। एउटा कार्यालय चुस्त दुरुस्त नहुँदाखेरि यस्तो प्रश्नहरूको सामना गर्नु पर्दो रहेछ। यो कुराको महसुस त सरलाई भयो नि होइन सर? काहीँ न काहीँ, कतै न कतै। हस्, यहाँलाई म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। कृपया आगामी दिनहरूमा यस्ता गुनासाहरू नआउने वातावरण सृजना गर्ने होला। प्रश्नहरू त कति छन् कति, तर ती प्रश्नहरू फगत प्रश्नहरू मात्र भए र जवाफ एउटा कोही मान्छे आजसम्म मैले भेटेको छैन यो कार्यक्रमको लगभग 4 वर्ष यात्रामा जसलाई प्रश्न सोधिएको होस् र जसले उत्तर दिन नसकेको होस्। फरक यति छ कि ती प्रस्तुत भएका उत्तरले आम सर्वसाधारणहरू तृप्त हुन्छन् कि हुँदैनन्, त्यति मात्र फरक हो। र यसरी खुल्ला रूपमा भइरहेका लुट एउटा ठाउँमा मात्र छैन, देशैभरि विभिन्न ठाउँहरूमा छन्। सरकारी कार्यालयहरूमा पैसा नखुवाइकन काम हुन्छ भन्ने कुरा सम्भवतः कसैलाई पनि विश्वास छैन। अपवादका रूपमा केही मानिसहरू र केही कार्यालयहरू चलेका होलान्, तिनैले मात्र कर्मचारी तन्त्रको साख जोगाएका छन्, शिर जोगाएका छन्, नाक जोगाएका छन्। कहिलेसम्म ती थोरै प्रतिशत इमान्दार सच्चा मानिसहरूको बुई चढेर हाम्रो कर्मचारी संयन्त्र चल्ला, हाम्रा कार्यालयहरू चल्लान्? सबैको यो पिरलो आम जनतालाई सधैँको दुःख, राज्यको ट्याक्समा करोडौँ करोड अरबौँ अरब खुल्ला छली भएको यो दृश्य हेरेर सरकार कतिसम्म बसिरहला? यसै कारण त आम नागरिकले विभिन्न माध्यमबाट आफ्नो आक्रोश पोखिरहेका छन् र विभिन्न प्रदर्शनहरू पनि भइरहेका छन्। यो विभिन्न व्यथिति विरुद्धको विभिन्न कोणबाट विभिन्न आशाहरू राखेर निराशामाथि गरिएका प्रहारहरू हुन्। यसलाई समयमै ध्यान दिइएन भने मानिसको निराशाले कुन रूप लिन्छ भन्ने कुरा इतिहास साक्षी छ। योभन्दा बढी भन्नुपर्ने केही चिज छैन। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। कपिलवस्तुको शिवराज नगरपालिका 5 का स्थानीय तहको निर्वाचन अघि तिनै व्यक्तिहरूले तिनीहरू बसिरहेको जग्गाको लाल पूर्जा दिन्छौँ भन्दै भोट मागे। जनताको भोट पाए अनि चुनाव जितेर लाल पूर्जा दिन सक्ने तहमा पुगे। तर विडम्बना, पुस्तौँदेखि बसोबास गर्दै खन्जोत गर्दै राज्यलाई कर तिर्दै आए पनि लाल पूर्जा नभएका स्थानीयलाई लाल पूर्जा दिन त परको कुरा उठीबास नै लगाउन थालिएको छ।
वडा नम्बर 5 को रहटकोल टोल स्थित थारू बस्ती रहेको जग्गामा कुनै पनि व्यक्तिको बसोबास नभएको, कसैले राजस्व तिरेर भोग चलन नगरेको भन्दै शिवराज नगरपालिकाले मालपोत कार्यालयमा पत्र लेखेर खाली जग्गा भएकाले आफ्नो प्रशासनिक भवन बनाउन दिन माग गरेको छ। तर नगरपालिकाले खाली भनेको कित्तामा वर्षौँदेखि बसेका नागरिकले आजसम्म पनि त्यही नगरपालिकामा घर टराको बिटौरी तथा प्रति जग्गाको कर तिरिरहेका छन्। सम्भवतः शिवराज नगरपालिकाले भोलि बिहान पनि त्यो कर लिनेछ, तर कागजमा जग्गा खाली भएको कोही बसोबास नगर्ने देखाएर सोझा स्थानीयलाई भुलाएर सहमति पत्र देखाएर उठी बास लगाउन खोजेको भन्दै कपिलवस्तुबाट स्थानीयहरू न्याय खोज्दै काठमाडौँसम्म आइपुगेका छन् कोरोनाको यो महामारीमा। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यो कपिलवस्तुको शिवराज नगरपालिका 5 दक्षिण रहटकोल टोल। यो ठाउँमा वर्षौँदेखि बस्दै आएका थारू समुदायका 10 घर अहिले उठीवासको त्रासमा छन्। उनीहरूको घरबारी रहेको जग्गामा शिवराज नगरपालिकाले प्रशासनिक भवन निर्माण गर्न थालेपछि आफ्नो उठीवास लाग्ने भन्दै उनीहरू काठमाडौँ आएका छन्। पहिला यिनीहरू चाहिँ महाराज राजकैमा बिन्ती पत्र पनि चढाएका थिए, यो जग्गा हामी चाहिँ जोतभोग गरी पूर्जा पाऊँ भनेका थिए। नापीमा पनि दिएका छ, हरेक ठाउँमा दिएका छ। तर यो नगरपालिकाले जबरजस्ती थारू समुदायलाई गुमराह बनाएर यहाँ चाहिँ नगरपालिका भवन बनाउन लागेको हो। गड्डोली बगिया बगीचा कुल खनल है, वो कुल अब बना लेता। अभी 8 नंबर है, यो ले खेरता। ती तो जबरदस्ती तो हो, खीर का कौन परमार चीज नहीं पता रहा हमार। अब थारू में नहीं तब वो एक मारे हमरे कहती कि अब का करी, इतना ढेर साल से करती खाई थी। किता नम्बर 58 र 59 मा उनीहरू पुस्तौँदेखि बस्दै आएको भए पनि उनीहरूको नाममा यो जग्गा छैन। प्रति जग्गाका नाममा बिटौरी तथा घरटहरा कर भने उनीहरूले 2038 सालमा गाउँ पञ्चायतदेखि अहिलेको शिवराज नगरपालिकालाई बुझाउँदै आएका छन्। वर्षौँ पुरानादेखि अहिलेसम्मका यी बिल रसिदहरू हेर्नुहोस्। 2038 सालमा राजाले तथा 2042 सालमा तत्कालीन गाउँ पञ्चायतले जग्गा भोगचलनका लागि लिखित नै दिएको यी प्रमाणहरू समेत हेर्नुहोस्। अहिले कितामा 10 घरधुरी छन्। कसैले पक्की घर नै बनाएका छन् भने कतिका टहरा छन्। तर शिवराज नगरपालिकाले नगरसभाबाट निर्णय गरेर उनीहरूको घर भएको ठाउँमा नगरपालिकाको भवन बनाउन सुरु गरेको छ। नगरपालिकाले मालपोत कार्यालयमा समेत यो जग्गा कसैको जोतभोग नरहेको, कर राजस्व नउठाएको भन्दै नगरपालिकाको नाममा जग्गा प्राप्तिका लागि मालपोत कार्यालयलाई चिठी लेखेको पाइएको छ। यो हेर्नुहोस्। तर मालपोत कार्यालयले जोतभोग गरेको, राजस्व तिरेको कोही भए सम्पर्क गर्न सूचना जारी गरेपछि मात्रै स्थानीयले जानकारी पाएका थिए। उनीहरूले मालपोत कार्यालयमा जग्गा रोक्का समेत राखेका थिए। तर नगरपालिकाले भने सबै कुराको व्यवस्था गर्दै भवन निर्माण नै सुरु गरेको छ। नगरपालिकाले उनीहरूलाई यो ठाउँमा रहेको पोखरीमा प्रशासनिक भवन बनाउने र घर भएको जग्गा नछुने तथा जग्गाको लाल पूर्जा दिने आश्वासन देखाएर सहमति गराए पनि अहिले घर नै उठाउने नक्सा बनाएर निर्माण कार्य अघि बढाएको छ। अहिले अब त्यो नगरपालिका बसिसकेपछि बल्ल यो कुरो भइसकेछ। पहिले त थिएन, पहिले त बस्दा केही गाह्रो थिएन। अब नगरपालिका बसिसकेपछि अनि बल्ल यो कुरो भइरहेछ, त्यहाँबाट उठाउने हटाउने। अब हटाइसकेपछि अब बस्ने ठाउँ नै छैन, अब त्यही मात्रै ठाउँ। अब कहाँ जाने, के जाने। समस्या त्यही अब नगरपालिका अब लिन खोजेछ। अब लिए भने त हामी कहाँ जान्छौँ। अब त्यही मात्रै जग्गा छ हाम्रो। त्यो जङ्गलमा पनि फेरि बस्न दिन्न। त्यो त आज पुर्खाको त्यो जोटेको जग्गा हो। अब त्यो लिए भने त हामी कहाँ जान्छौँ फेरि। नगरपालिकाले निर्माण कम्पनीलाई 15 करोड 87 लाखमा ठेक्का सम्झौता गरेर 1 करोड 54 लाख थप भुक्तानी समेत गरेको छ। नगरपालिकाका प्रशासकीय अधिकृत लोकराज पन्थीले भने स्थानीयको निवास नलाग्ने बताउँछन्। अव्यवस्थित ढङ्गले फेरि अरू विभिन्न बहानामा चाहिँ त्यसको दुरुपयोग नहोस् र चाहिँ नगरपालिका त्यहाँ बनेर सेवा प्रवाह गर्न सजिलो होस् भन्ने हिसाबमा त्यहाँ नगरपालिकाको भवन बनाउन सुरु गरेको हो।
त्यसैले त्यहाँ कुनै बसोबास गरिरहेका नागरिकहरूलाई असर गर्ने किसिमको हाम्रो कार्यक्रम पनि छैन र उद्देश्य पनि तर नगरपालिकाले मालपोत कार्यालयमा किता नम्बर 58 र 59 नगरपालिकाको भवनका लागि माग गरेको थियो। साथै उक्त जग्गामा बसोबास भोग चलन केही नभएको उल्लेख गरेको थियो, जसका कारण नगरपालिकाले अहिले कार्यालय मात्रै बनाएर थप संरचनाका नाममा उनीहरूलाई उठाउने योजना भएको स्थानीयको गुनासो छ। यताको जग्गा पनि छुट्यायो, घर बनाएको बसेछन् नि सबै, त्यहाँदेखि फेरि अब पछि कि यो सरकारी जग्गा हो त्यो भनेर सबलाई हटाउन खोजेछ त्यहाँ जग्गा जमिन। अब हाम्रो अन्त केही छैन जग्गा जमिन, अब कहाँ जाने? त्यो चाहिँ खाली जग्गा होइन, अब हाम्रो चाहिँ आज पुर्खाले त्यो जोतभोग गरेको जग्गा त्यो अहिले चाहिँ अब त्यो पुर्खाहरूले अब थोरै मात्रामा चाहिँ पोखरी बनाइदिएका, त्यो गाई भैँसीलाई पानी पिउने व्यवस्था मिलाइदिएको। अनि त्यो पोखरीमा चाहिँ अब नगरपालिका पहिला चाहिँ नगरपालिका बनाउन नदिने सहमति थियो, पछि चाहिँ तिनीहरूले यो तिमीहरूको बचेको जग्गा चाहिँ नम्बरी गराइदिन्छौँ, जति वरिपरि बचेको छ त्यो जग्गा नम्बरी गराइदिन्छौँ भनेर चाहिँ तिनीहरूले आश्वासन दिए। अनि त्यसपछि त्यो 2-3 कट्ठा जति थियो पोखरी त्यो चाहिँ दिने तयार थियौँ। आफैले मत दिएर निर्वाचित भएका जनप्रतिनिधिले उठीवास लगाउन थालेपछि स्थानीयहरू सर्वोच्च अदालतको ढोका ढकढकाएका छन्। सर्वोच्चले समेत मुद्दाको टुङ्गो नलाग्दासम्म निर्माण नगराउन अन्तरिम आदेश दिएको छ। यस विषयमा कुराकानी गर्न दर्शक महानुभावहरू टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिवराज नगरपालिकाका मेयर नेत्रराज अधिकारी। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद, नमस्कार। मेयर साहब यो त बडो गडबड सुनियो, सर्वोच्चको आदेशलाई पनि टेर्नु भएको छैन रहेछ, चुनावमा त भोट माग्दाखेरि सबैलाई घर दिउँला भनेर आश्वासन पनि दिएको रहेछ, अनि त्यसपछि अब स्थानीयहरू गुनासो गर्न यहाँ आइपुगेका छन्। यो किता नम्बर 58-59 को विषय हो जसमा पुस्तौँदेखि मानिसहरू बस्दै आएका मात्र छैनन्, अहिलेसम्म पनि तिरिरहेका छन्। तर तपाईँहरूले चाहिँ अहिले कोही पनि नबसेको भनेर मालपोतलाई पत्र पनि लेख्नु भएको रहेछ, के हो सर यसको वास्तविकता? हामीले भनेभन्दा फरक हो कि होइन? यस्तो त्यो जमिन सार्वजनिक जमिन हो, ऐलानी जमिन हो र उहाँहरू बस्नु पनि भएको छ है। हजुर, करिब 17 कट्ठा जमिन त्यहाँनिर छ र त्यो 17 कट्ठा जग्गा मध्येमा उहाँहरूको 5-6 जनाले घर बनाएर बस्नुभएको छ। उहाँहरूको र नगरपालिकाको सर्वदलीय बैठकमा उहाँहरू समेत बसेर छलफल भई नगरपालिका बनाउने ठाउँ कहीँ भएन, यो ठाउँमा बनाऊँ भनेर चाहिँ सहमति भएर उहाँहरू समेत त्यहाँ त्यो बैठकमा बस्नुभयो। उहाँहरूलाई समेत समितिमा हामीले राख्यौँ, त्यसपछि मात्रै चाहिँ हामी त्यहाँ बनाउने सहमति भएर अनि पछि चाहिँ कार्यपालिकाबाट नगर सभाबाट पास भएर त्यो त तपाईँहरूले छल गर्नु पनि, त्यो त तपाईँहरूले झुक्याउनु पनि उहाँहरूलाई पोखरीमा भनेर। तपाईँहरूले किता नम्बर 58 र 59 मा कोही पनि बसोबास गर्दैनन् भनेर तपाईँले यो पत्र चाहिँ मालपोतलाई लेख्नु भएको होइन? बस्दैनन् 58-59 मा कोही पनि बस्दैनन्, यस्तो झुटो विवरण पठाउनुहुन्छ तपाईँले मालपोतलाई? होइन, यस्तो चाहिँ हामीले त उहाँहरूलाई कुनै पनि मानेमा उहाँहरूको घरलाई हामीले हटाउँदैनौँ भन्ने पनि हामीसँग प्रमाण छन्। कसरी हुन्छ? त्यो नम्बर त्यो 58 र 59 नम्बर किता चाहिँ करिब 17 कट्ठा जग्गा छ, त्यसमध्येमा 2.5 कट्ठामा पोखरी छ। त्यही पोखरीमा मात्रै जुन खाली पोखरी थियो, जमानादेखि खाली रहेको पोखरी, त्यही पोखरीमा नगरपालिका भवन बनाउन लागेको हो। जुन पोखरीमा बनाउन थालिएको छ त्यहाँहरू जुनले निवेदन गर्नुभएको छ उहाँहरूको समेत सहमति भएका कागजपत्र हामीसँग छन्, नगरपालिकामा सुरक्षित छन्। कुनै त्यहाँ बन्ने संरचना नेत्र अधिकारीको होइन कि त्यहाँहरू जसले निवेदन गर्नुहुन्छ उहाँहरूको पनि त्यो भवन हो नि त। अनि तपाईँहरू भवन सबैको साझा भवन हो। अब तपाईँहरूले जस्तो पोखरीमा चाहिँ नि प्रशासनिक भवन बनाउने र घर भएको जग्गा नछुने तर जग्गा लालपुर्जा दिने आश्वासन त तपाईँहरूले दिएर सहमति त लिनुभयो। अहिले घर नै उठाउने नक्सा बनाएर निर्माण कार्य अगाडि बढाउने जुन तपाईँहरूले गर्नुभएको छ त्यसले स्थानीयहरूको घर बन्छ अथवा स्थानीयहरूलाई त्यहाँ फेरि बस्न पाउँछन् भन्ने कुराको के ग्यारेन्टी गर्छ त? होइन, यस्तो चाहिँ हामीले 17 कट्ठा जग्गा मध्येमा मात्रै चाहिँ 8 कट्ठा जग्गा उहाँहरूसँग भएको सहमति अनुसार 8 या 8.5 कट्ठा जग्गामा मात्रै नगरपालिका भवन बनाउने, अरू बाँकी रहेको जमिनलाई आयोग आयो भने यो चुकमासी आयोग या चाहिँ अव्यवस्थितलाई व्यवस्थित गर्ने आयोग आएपछि तपाईँको नाममा गरिदिने भन्ने उहाँहरूको हाम्रो बिचमा सहमति भएका कागज नगरपालिकामा सुरक्षित छन्। उहाँहरूलाई कसले उचाल्यो, कसरी लिएर गए, कहाँ त मुद्दा हाल्नुभयो त्यो हामीले चाहिँ के अब ठिक छ। तपाईँ वर्षौँदेखि बस्दै आएका मान्छेहरूको लालपुर्जा दिन चाहिँ तपाईँलाई हतार भएन, तपाईँले आश्वासन दिनुभएको भवन त फटाफट बनाउनु भएको छ। भवनभन्दा पहिला लालपुर्जा दिनुहोस् न त ल, त्यसो भए दिनुहुन्छ? होइन,
यस्तो लालपुर मैले अहिले एउटा नगरपालिकाको मेयरले दिन सक्ने अवस्था रहँदैन। यहाँले बुझ्नु पर्यो, मिडियाले बुझ्नु पर्यो। बास उठाउन चाहिँ किन हतार भएको त तपाईँहरूलाई? मान्छेहरूको बास उठाउन किन हतार? बास हामीले कदापि उठाएको छैन। उठिहाल्छ नि। झुटा विवरण दिनुभएको छ। जहाँ मान्छे बसेको छन् त्यो किताबमा कोही पनि बस्दैनन् भनेर मालपोतलाई लेख्नु भएको छ। मालपोतले सूचना निकालेपछि मात्र थाहा भयो। अनि तपाईँहरूको नियत स्पष्ट देखिएन त? बसिरहेको मान्छेहरूको तपाईँहरूले उहाँहरूले तिरिरहेको तिरो चाहिँ भटाभट बुझिरहने। आजका मितिसम्म पनि उहाँले बुझाइरहनु भएको छ। भोलि बिहान पनि तपाईँ गएर आयो भने तपाईँ लिनुहुन्छ। अनि तिरो लिइरहेको, राजस्व लिइरहेको जग्गामा कोही पनि बस्दैनन् भनेर पत्रै पठाउन तपाईँहरूलाई अलिकति अप्ठ्यारो लागेन? मैले तपाईँको मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने उहाँहरूले घर बनाएर बसेको जमिनमा नगरपालिका बनाउन खोजेको होइन। उहाँहरूले घर बनाएदेखि बाहेकको जमिन जो उहाँहरूको पनि सहमति भयो, उहाँहरू सबैले सहमति राखेर यसमा बनाऊ, यसमा हामी बसिराख्छौँ, यसमा हामीलाई बस्न दिने भन्ने उहाँहरूको सहमति छ। त्यही सहमतिको आधारमा हामीले बनाएको। तपाईँहरू खुलेर किन यस्तो लुकाएको विवरण? खुलेर यति घरधनी यहाँ बस्छन्, यति मानिसहरूको यहाँ बसोबास छ, यसरी तिर्दै आएका छन्, यी मान्छेहरूलाई चाहिँ हटाइने छैन, यो किताबमा मात्र नबसेका छन् अथवा बसेकै किताहरू यो छन्, स्पष्ट खुलाएर किन राख्नुहुन्न? किन घुमौरो तरिकाले भोलि मान्छेको उठिवास हुने सम्भावनाको ढोका किन खोल्नुहुन्छ तपाईँ? उठिवास कुनै पनि हालतमा उठिवास हुँदैन। उहाँहरूले तपाईँहरूसँग कुन प्रकारले प्रचारबाजी गर्नुभएको छ उहाँहरूले जान्ने कुरो हो। हामीले उठिवास गर्ने हाम्रो लक्ष्य नै छैन। हाम्रो मात्र यही लक्ष्य छ कि खाली रहेको जमिन त्यो नगरपालिकाको हक अधिकारभित्र पर्छ र त्यहाँ त्यो नगरपालिका भवन पनि कुनै व्यक्तिको होइन, उहाँहरूको पनि हो, सामूहिक सबै नागरिकहरूको हिसाबले हाम्रो। हिजो चुनाव लड्नु पर्दाखेरि चाहिँ नि आम सर्वसाधारणको हक अधिकार चाहिँ तपाईँको पहिलो प्राथमिकता भयो। आज चुनाव जितेर मेयर भइसकेपछि नगरपालिकाको भवन तपाईँको प्राथमिकता भयो होइन। अहिले पनि मैले के भन्छु भने त्यो नगरपालिकाको भवन कुनै व्यक्तिको त होइन नि, त्यो भवन उहाँहरूकै हो, हामी सबैको हो र चाहिँ उहाँहरूलाई सहमति नगरिकन नगरपालिका भवन बनेको पनि होइन। नगरपालिका भवन बनाउँदाखेरि उहाँहरू सबैलाई राखेर सर्वदलीय बैठकको आधारमा नगरसभाको निर्णयको आधारमा मात्रै बनाइएको छ। अब त्यति आश्वासन तपाईँहरूले दिनुभएको हो र तपाईँको आश्वासन विश्वसनीय भएको भए यो कठ्याङ्ग्रिदो जाडोमा, यो कोरोनाको महामारीमा काठमाडौँ आएर मन्त्रालय धाएर जानुपर्ने अवस्था आउँथ्यो होला त्यहाँको मान्छेहरूको? अलिकति विचार गरिहेर्नुहोस् त सर। यो एउटा एक कुरो के हो भने नि, यो नितान्तै राजनीतिक मुद्दा हो होइन। यो उहाँहरूलाई कतिले निकालेको छ हाम्रो किन विपक्षी राजनीति गर्ने साथीहरूले र नगरबन्दी कार्यक्रम यो भवन बनाउन थालेको त धेरै भयो। उहाँहरूले सुरुमा हामीले टेन्डर गरेका छौँ, सरकारी निकायबाट चाहिँ टेन्डर भएको छ, टेन्डर एग्रिमेन्ट भएर काम सुरु भएपछि मात्रै उहाँहरूले चाहिँ यस्ता रिपोर्टहरू गर्नुभएको छ र विजुरबाजी गर्नुभएको छ। ल ठिक छ, तपाईँले नगरपालिकाको तर्फबाट तरफदारी गर्नुभयो, ठिक छ, तपाईँले गर्नै पर्छ मेयरका हिसाबले। अब मलाई यो बताउनुहोस् न त, तपाईँले लालपूर्जा उहाँले प्राप्त गर्नका लागि प्रक्रियाहरू के सुरु गर्नुभयो त? ल तपाईँले मात्र दिएर त लालपूर्जा दिँदैन होला, तर केही न केही प्रक्रिया त तपाईँहरूले पनि गर्नुभयो होला। के प्रक्रिया गर्नुभयो त? त्यसको लागि हामीले चाहिँ जमिन आपूर्ति गर्न जग्गा प्राप्ति दिने कार्यक्रम अगाडि बढाएका छौँ र त्यो कार्यक्रमभन्दा पहिले यदि आयोग आयो भने, अहिले अब सुकुम्बासी आयोग जिल्लामा बन्दैछन्, त्यो आयोग आयो भने उहाँहरूले प्रत्येकको जग्गालाई हामीले उहाँको नाममा गर्नको लागि सिफारिस गर्न हामी तयार छौँ। तर चाहिँ उहाँहरूले त्यो कुरोमा सहमत हुनु पर्यो। उहाँहरूले नै बसेर चाहिँ निर्णय गरेर यो नगरपालिका यहाँ बनाउने भनेको पनि निर्णय छ हामीसँग होइन। त्यो त छ, तपाईँहरूले आश्वासन दिनुभयो, तर तपाईँको आश्वासन अनुसार तपाईँहरूले त विशेष गरेर मान्छे बसेको ठाउँमा नै कोही छैन भनेर मालपोतलाई चिठी लेखेपछि तपाईँहरूको नियत देखियो नि त त्यहाँनिर। त तपाईँहरूलाई कसरी विश्वास गर्ने भन्ने कुरा हो। यो गल्ती एउटा कुरा मान्नुहोस् है सर, एउटा कुरा मान्नुहोस्, यो किता नम्बर 58 र 59 मान्छेको बसोबास छ, घर छ? त्यो जग्गामा बसोबास छ भने घर जग्गा भएको ठाउँलाई खाली छ, कोही बस्दैनन् भनेर पत्र किन लेख्नुभयो? त्यही त 17-18 कट्ठा जग्गा मध्येमा त्यो जग्गा खाली छ नि, उहाँहरूले बनाएको घरदेखि बाहेकको जग्गा खाली छ, त्यो खाली जग्गामा हामीले बनाउन खोजेको हो। त्यो कितामा कति क्षेत्रफलमा घर छ भन्ने कुरामा त्यसले त्यो अलिकति केही क्षेत्रफलमा घर भएको जग्गा खाली भन्ने त्यसले अर्थ लाग्दैन होइन त? होइन, 17 कट्ठा तपाईँले आँगन देख्नुभयो होला, घर देख्नु भएन होला, आँगन त खाली देख्नुभयो, त्यही किताबमा आँगन छ, त्यही आँगनलाई हेर्नुभयो होला, घर त छ नि, मान्छे बस्छन् नि त्यहाँ, कसरी खाली देख्न सक्नुभयो? मान्छेले चाहिँ त्यसलाई मान्छेलाई कति चाहिने, मान्छेले कति भुक्तान गर्ने? मान्छेले त 1 बिघामा पनि एउटा घरले तर्सेको हुन्छ, कोही 10 धुरमा 5 धुरमा पनि तर्सेको हुन्छ। तर उहाँहरूको र हाम्रो बिचमा बसेको छलफलले यो जग्गामा चाहिँ घर छ, यसमा चाहिँ यति रहन दिने, बाँकी बसेको जग्गामा नगरपालिका बनाउने भनेर उहाँहरू सबैले दस्तखत गरेको हाम्रो नगरपालिकामा अभिलेख छ। त्यही त अब सम्मानित अदालतले त तपाईँलाई निर्माण नगराउनु अन्तरिम आदेश जारी गरेको छ कि हेरेरै गरे होला नि त?
कि यतिकै दिया छ हैन भनेपछि केही न केही त रहेछ अदालतको निर्णयलाई हामीले मान्न तयार छौँ त्यसमा कुनै आपत्ति भएन पुग्नै पर्दैन थियो नि मान्छेले दुःख पाए नि जनप्रतिनिधिले त जनताको तर्फबाट बोल्दैनन् बास नभएका मान्छेहरूलाई अझ बास देलान् उनीहरूको बासको सुनिश्चितता गर्लान् वर्षौँदेखि राजाका पालादेखि नवराजा महाराजा तपाईँहरूको पालासम्म ट्याक्स तिर्दै आएका मान्छेहरूले चाहिँ उनीहरूले आफ्नो तर्फबाट ती जनप्रतिनिधिले 2 शब्द बोल्दैलान् आफूलाई सुरक्षित राख्लान् घरबास मिलाइदेलान् भनेर आश गरेको बेकार भयो नि त होइन बेकार दिन पाउँछन् तिनीहरूले पनि पाउँछन् तिनी जस्ता अरू पनि तमाम छन् सबैले सरकारको नीति आएपछि सबैले पाउँछन् त्यो बेकार केही भएको छैन बेकार केही भएको पाउँछन् होइन पाउँछन् त्यो पाउनका लागि तपाईँ पहल गर्नुहुन्छ तपाईँ त नगरपालिकाको भवनको लागि चाहिँ लडिरहनु भएको छ स्थानीयको बसोबास भन्दा पनि बढी तपाईँलाई त भवनको पिर छ कि यो भवनको ठेक्कापट्टामा हुने पैसामा अलिकति चलखेलहरू चलेर त्यतातिर ध्यान बढी गएको हो कि भन्ने कता कता तपाईँलाई सुनाउनेले सुनाएको त यहाँ आएर मौजुद हेर्नु हो भने बुझ्नु भने थाहा हुन्छ हवाई गफ गरेर चाहिँ हवाई कुरा सुनेर थाहा हुँदैन यता त धरातलमा आएपछि थाहा हुन्छ कि कसले कहाँ चलखेल गरेको छ या छैन भन्ने कुरो 10 जनालाई स्थानीयलाई विश्वास दिलाउन सक्नु भएन सर जनप्रतिनिधि भएर 10 जनालाई विश्वास दिलाउन सक्नु भएन उहाँ 10 घरधुरीलाई विश्वास दिलाउन सक्नु भएन तपाईँ त त्यहाँको अभिभावक हो नि हैन समय आएपछि त हुन्छ सबै हुन्छ समय आएपछि सबैलाई चित्त बुझाउन सकिन्छ आउँदै हामीले जग्गा दिन सक्ने अवस्था छैन समय आएपछि भनेको अब 1.5 वर्षपछि होला चुनाव आउँदैछ होइन अब यो आयोग त सबैलाई थाहा छैन त आयोग भनेको त तर जिल्लामा आइसकेका छैन कारण भएको छैन कारण भयो भने हामी दिलाउने हो हिजो भोट माग्दा यही चिज बोल्नु पर्दैन थियो आयोगले गर्छ तपाईहरुलाई हामी भन्न सक्दैनौँ दिन त दिन्छौँ यही कुरा भन्नु पर्दैन थियो हिजो त हामी तपाईहरुलाई दिलाउँछौँ हामी छौँ सबैको हात हातमा लाल पूर्जा आउँछ भनेर क्या ताली खाइयो होला बडा ताली बजाइयो होला आज त्यसको इज्जत राख्नु पर्दैन आफूले बोलेको कुराको सर गरिन्छ त्यो सबैको एउटा टाइम हुन्छ हेर्नुहोस् होइन हामीले आयोग बनाउने होइन आयोग केन्द्रले बन्छ केन्द्रले बनाइसकेपछि जिल्लामा बन्छ जिल्लाको बनिसकेपछि बल्ल कार्यान्वयन हुन्छ र गाउँ गाउँमा पालिकामा आउँछ हामी हतारिएर मात्रै भएन हामीले म त चाहन्छु छिटो आयोग बनोस् छिटो आओस् र छिटो बाँड्न पाइयो छिटो व्यवस्थापन गर्न पाइयो त्यसपछि मात्र भवनको प्रोसेस गर्नु होला नि मान्छे तपाईँले सबै ठाउँका कुरा सुन्नुहुन्छ बुझ्नुहुन्छ अन्तर्वार्ता लिनुहुन्छ मैले एउटा मेयरले मैले होइन कुनै पनि मेयरले चाहेर हुँदैन नि देशको चाहिँ संयन्त्रले त्यो व्यवस्था माथि गरेर चाहिँ जब आयो भने मात्रै हामीले त्यसलाई लागू गर्न सकिन्छ नि त्यसमा मलाई तपाईँले भन्नुभएको कुरा त्यो विधि त्यो प्रक्रिया प्रति मेरो कुनै प्रश्न होइन कुनै गुनासो होइन मात्र यति हो कि भवन नगरपालिकाको भवन बनाउनका लागि तपाईँहरू जुन तदारुकता देखाइरहनु भएको छ जुन स्पिड देखाइरहनु भएको छ आम मान्छे जो बसोबास गर्दै आएका छन् जसको ट्याक्स आजसम्म लिइरहनु भएको छ उहाँहरूप्रति तपाईँहरू जिम्मेवार हुनु भएन भन्ने पो त मेरो प्रश्न हो त खैर सर देखिनु पर्यो व्यवहारमा हामीले उहाँले उठाएका छैनौँ बाँकी रहेको जग्गा उहाँको हाम्रो बिचमा छलफल भयो सर्वदलीय निर्णय भयो सबै बसेर यहाँ नगरपालिका बनाउने यहाँलाई यो चाहिँ भोलि आएपछि नापी गराइदिएर यहाँको नाममा गराइदिने भन्ने खालको चाहिँ त्यही निर्णयमा त झुकाउनु भयो भनेर भनिरहेका छन् स्थानीयको आरोप त त्यही निर्णयमै तपाईँहरूले झुकाउनु भयो उहाँहरूलाई कसै कुनै मान्छेले चाहिँ चढाएर मात्र कुनै झुकाइएको छैन हामी आशा गर्छौँ तपाईँले बोल्नुभएको यो कुरालाई उहाँहरूले अहिले हेरि पनि रहनु भएको होला सुनि पनि रहनु भएको होला आफ्नो भनाइको जवाफदेहिता तपाईँले राख्नुहुनेछ भन्ने विश्वास लिन्छु सर म तपाईँसँग बिदा माग्छु यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि र आवश्यक यस विषयको फलोअप हामी पनि गर्नेछौँ र जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूले पनि पक्कै पनि गर्नुहुनेछ होला यतिखेर भिडियो कलमा म कसैलाई देखिरहेको छु उहाँलाई स्वागत गर्छु नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर सर नमस्ते हजुर म दमौलीबाट सर दमौलीबाट को बोल्दै हुनुहुन्छ म हनिफ मोहम्मद सर हजुर अनि मोहम्मदजी के समस्यामा पर्नुभयो केका लागि हामीलाई सम्झिनु भयो बताउनुहोस् न समस्या भन्नाले सर यो गएको असोज 15 गते मेरो दाइलाई चाहिँ यहाँ पोखराको गण्डकी हस्पिटल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा हजुर यो भनौँ न कोरोना चेकअपको लागि भर्ना गरिएको थियो हजुर 16 गते चाहिँ उहाँको पिसिआर चेक गर्न आउने भनेर त्यस्तो वेटिङमा हुनुहुन्थ्यो त्यो 2 देखि 2:30 देखि 3 बजेको भित्रमा त्यही आधा घण्टाको भित्रमा त्यहाँबाट हराउनु भएको मान्छे अहिलेसम्म केही फेला परिएन क्या सर असोज 15 गते पिसिआर असोज 15 गते पिसिआर गर्नुभएको जानुभएको मान्छे कि अस्पतालबाटै हराउनु भयो हजुर सर अस्पतालबाटै हो एक्लै जानुभएको थियो कि आइसोलेसन वार्डबाट आइसोलेसन वार्डबाट उहाँको फोटो छ तपाईसँग
हजुर सर छ। उहाँको नाम बताउनु होला, उहाँको फोटो देखाउनु होला। हाम्रा आदरणीय दर्शक महानुभावहरूले हेरेर स्क्रिनसट लिएर सेयर गरेर खोज्नमा मद्दत गर्नुहुन्छ। फोटो देखाउनुहोस् न एकपटक। उहाँको नाम बसिर अहमद मिया, वर्ष 41, घर ब्यास नगरपालिका वडा नम्बर 3। बसिर अहमद मिया। हजुर उहाँको तस्बिर देखाउनुहोस् न, तस्बिर पक्नु है सर, म देखेँ छ कतै क्यामेरा घुमाएर, त्यो सजिलो हुन्छ, देख्नेहरूले थाहा पाउनुहुन्छ। बसिर अहमद मिया कहाँबाट हराउनु भएको फेरि एकपटक भन्नुहोस् त। तपाईँको ठ्याक्कै तपाईँको फेसमा राख्नुहोस् न, तपाईँको अनुहार ढाकिने गरी राख्नुहोस् न, अलि नजिक तपाईँको अनुहार ढाक्नुहोस्। तपाईँको यसरी त चिनिँदैन, यो तस्बिरले त कसरी चिन्ने? तपाईँसँग कुनै अलि नजिक नहल्लाइकन अगाडि ल्याउनुहोस्, नहल्लाइकन अझ नजिक ल्याउनुहोस्, क्यामेराको नजिक ल्याउनुहोस्, नहल्लाइकन माथि, अलिकति माथि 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 माथि, धेरै माथि, अझै माथि, धेरै माथि। नहल्लाउनु होला, अब त्यो अझ धेरै नै माथि गयो, त्यो त क्यामेरामा देखिएन, अलिकति तल सार्नुहोस्, अझै नहल्लाउनु होला, नहल्लाउनुहोस् है, नहल्लाउने कोसिस गर्नुहोस्। त्यति स्पष्ट त छैन, तर पनि उहाँ बसिर अहमद मिया उहाँ हराउनु भएको छ। जति पनि केही महानुभावहरूले देख्नुभयो भने खबर गरिदिनु होला। हस्, म दर्शक महानुभावहरूलाई अनुरोध गरेको छु, म तपाईँसँग अहिले बिदा माग्छु। आशा गर्दछु उहाँ भेटिनुहुनेछ, तपाईँहरूले शुभ समाचार प्राप्त गर्नुहुनेछ र तपाईँहरूको परिवारमा पुनर्मिलन हुनेछ म आशा गर्दछु। र हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, खोजी दिनका लागि। तस्बिर त्यति स्पष्ट छैन, तर पनि उहाँ आफैले पनि कहीँ कतैबाट थाहा पाउनु पनि सक्नुहुनेछ, हामी आशा गर्दछौँ। यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विशेष र विभिन्न विषयहरूसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न विषयहरू प्रस्तुत गर्दै, फलोअपहरू गर्दै, सम्बन्धित निकायलाई जिम्मेवार बनाउँदै, आम सर्वसाधारणका विषयहरूलाई उठान गर्दै कार्यक्रम प्रस्तुत गर्ने र त्यसको फलोअप गर्ने क्रमलाई निरन्तरता प्रदान गरिरहेका छौँ र त्यसै विषयलाई लिएर अर्को एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दछौँ। देशका दूरदराजका विषयहरूलाई पनि प्राथमिकताका साथ प्रस्तुत गर्ने हेतुले हामी प्रयासरत छौँ। सरकारी रेकर्डमा त सायद अब तुइन छैनन् होला, भए पनि केही मात्र होलान्। प्रधानमन्त्री केपी शर्मा ओलीले त सरकारको आलोचना गर्नेका लागि हुम्ला पुगेर एउटा तुइनको फोटो खिचेर ल्याएर देखाउँछन् पनि भन्न सक्नुहोला, किनकि सरकारी संयन्त्रले त तुइनको फोटो उहाँलाई देखाउँदैनन्। किनकि सरकारले पुल बनाउनका लागि पठाएको बजेट र पुल बनाउनु पर्ने ठाउँमा विभिन्न बहाना देखाउँदै स्थानीय तह तुइन बनाइरहेको छ। सरकारले कागजमा पुल गन्छ, कागजमा चाहिँ उता जनता तुइन तर्छन्। यो वास्तविकता हुम्लाको खार्पानाथ गाउँपालिका 5 स्थित याङचुङको तुम्लिखमा पर्ने कर्णाली नदीमाथि बनाइएको तुइनको हो। नगरपालिकाको केन्द्र याङचु बगरमा आवत जावत सहज गर्नका लागि सरकारले पुलको योजना दिए पनि पुल निर्माण प्रक्रियाका लागि प्राविधिक पुग्न नसकेको हो भन्दै करिब 15 लाख खर्चिएर तुइन निर्माण गरिएको छ। अझ रोचक कुरा त के छ भने गाउँपालिकाको रेकर्डमा 15 लाखमा एउटा मात्रै तुइन बनाइएको देखाइएको छ भने प्रमुख प्रशासकीय अधिकृतले 2 वटा पुल बनाइएको बताइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्। बताउनुहुन्छ यो तुइन निर्माण गर्दा झन्डै 15 लाख रुपियाँ खर्च भएको छ। यो हुम्लाको खार्पानाथ गाउँपालिका 5 स्थित याङचुङको तम्लिखमा पर्ने कर्णाली नदीमा बनाइएको तुइन हो। गाउँपालिकाको केन्द्र याङचु बगरमा आवत जावत सहज गर्नका लागि गत आर्थिक वर्षको पुस महिनामा निर्माण गरिएको थियो। 2076 पुस 7 गते बन्न सुरु भएको तुइन पुस 28 गते सम्पन्न भएको थियो। तर दुईपट्टि ससाना पिल्लर, फलामको लट्ठा र तुइनको डिब्बा मात्र देखिने यो संरचनाको लागि 14,74,071 रुपियाँ खर्च भएको छ। यो हेर्नुहोस्। खासमा यो ठाउँमा झुलुङ्गे पुल बन्नुपर्ने थियो, तर प्राविधिक जान नसकेपछि पुल बन्न सकेको छैन। सोही पुलका लागि ल्याइएको लट्ठा तुइनमा परे गरिएको स्थानीयको भनाइ छ। गाउँपालिकाले पुल निर्माण गर्नुपर्ने ठाउँमा तुइन निर्माण गरेको र मोटो रकम देखाएर कार्यकर्ता पोस्ने काम गरेको स्थानीयको आरोप छ। त्यो कट्टमा त झुडाइदिएछ 14,74,000 कतिको चाहिँ 71 रुपियाँ कति छ भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यो तुइन हेर्ने हो र त्यो रकम हेर्ने हो भने त्यो खालि कार्यकर्ता पाल्ने भाँडा मात्र बनाएको जस्तो हामीले लाग्छ। हामी त्यहाँको स्थानीय मान्छे भए नाताले हेर्नुहोस्, अब त्यो को कार्यकर्ता पाले, कसरी चलाए, त्यो कुराहरू त्यो बनाउने मान्छेलाई थाहा होला। त्यो पैसामा बजेटमा चाहिँ हामी सबैको हक हो, त्यो पैसाको चाहिँ दुरुपयोग भएको छ, त्यसको छानबिन हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा माग हो।
यस विषयमा हामीले खारफनाथ गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत चन्द्रवीर साईसँग यतिको रकम खर्च हुनुको कारण सोध्यौँ। उनले ढुवानी खर्च बढी लागेको र तुम्लिक र बोक्सेगौडा दुई ठाउँमा तुई निर्माण गरेकाले त्यतिमा रकम खर्च भएको बताए। यो सुन्नुहोस्। अब त्यो सबै सामग्री बाहिरबाट ल्याएको छ, ढुवानी छ, त्यो सामग्री छ, वरिपरिको यो ढुङ्गाहरू, अनि त्यसपछि गएर पोल सिमेन्टेड छ, ती सबै गरेर लगभग त्यति नै पुगेको छ। दुई ठाउँको गरेर हो, त्यो सबै गरेर 14 हो। मुख्यगोडाको त्यहाँको 4 भयो। प्रमुख प्रशासक अधिकृतले दुई ठाउँमा तुइनु बनेको बताए पनि गाउँपालिकाको विवरणमा भने तुम्लिकमा मात्र तुइनु बनेको उल्लेख गरिएको छ। हाल उल्लेख गरिएको भन्दा आधा रकम पनि खर्च नगरेर गाउँपालिकाले रकमको भ्रष्टाचार गरेको स्थानीयको आरोप छ। दर्शक महानुभावहरू, बडो आश्चर्यजनक विषय छ यो। जति पैसा खर्च भएको छ त्यसलाई हेर्दा त्यति पैसा खर्च भएको त देखिँदैन। पैसा कहाँ खर्च भयो? ढुवानीमा अलिकति कठिनाई भौगोलिक रूपमा जरुर छ, तर अझ तैपनि जे देखिन्छ त्यसले त्यति खर्चलाई पुष्टि गर्ने देखिँदैन। अनि पुलका लागि प्राविधिक नै गएन भनेर भनिएको छ। विवरणमा एउटा कुरा राखिएको छ, 2वटा पुलको विषय जोडिएको छ। त्यहाँ 2वटा झोलुङ्गे 2वटा तुइनको कुरा आएको छ, जहाँ 2वटा छैन, एउटा मात्रै छ। यावत विषयलाई लिएर सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास हामीले गरिरहेका छौँ। गाउँपालिकाका अध्यक्षसँग हामी कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क हुने प्रयास सफल भइरहेको छैन। उहाँको फोन सम्पर्क भइरहेको छैन। अलिकति विकटताका कारणले पनि कहिलेकाहीँ हमलामा फोन लाग्न त्यति सजिलो त छैन। सायद त्यही कारण हो वा अन्य कुनै कारण हो, बुझ्न अलिकति कठिन छ। तर यावत प्रश्नहरू बाँकी नै छन्। उहाँसँग कुराकानी गर्ने भनेर तय पनि भएको थियो, समय हामीले तय गरेका थियौँ। यो विषयलाई लिएर तपाईँहरूले जवाफ दिनुहोला भनेका थियौँ, तर आज हामीले यस कार्यक्रममा प्रत्यक्ष प्रसारण गरिरहँदा जवाफ नपाए तापनि सरकारवाला सबैले यसको जवाफ पक्कै पनि लिनुहुनेछ यो विषयको भन्ने कुरामा विश्वस्त हुँदै आजलाई यस विषयलाई बिट मार्दछौँ। टेलिफोन लाइनमा कोही दर्शक आफ्नो गुनासोसहित आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? रवि सर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट बोल्दैछु सर। विराटनगरबाट। शुभ नाम बताउन चाहनुहुन्छ भने? हजुर मैले नाम चाहिँ बताउन चाहन्छु सर। हस्, केही छैन, समस्या बताउनु होला। हजुर यो मेरो समस्या चाहिँ के छ भने अहिले स्कुल पनि नलागेको अवस्था, केटाकेटी बच्चाहरूको पढाइ पनि नभएको अवस्था छ। यसमा चाहिँ अब के छ भने पुरै बच्चाहरू चाहिँ अब यो स्कुल बन्द भएको अवस्थामा फ्री फायर गेम खेलेर पब्जी खेलेर चाहिँ समय बिताउन सकेका छन्। यो समस्या चाहिँ भविष्यमा गएर यसले निकै विकराल रूप लिने अवस्था छ। सरकारले चाहिँ यसतिर ध्यान दिएको पाइएन, किनभने यो एयरपोर्टबाट हात्ती छिर्ने देशमा सरकारले चाहिँ अब गुगलबाट त यो गेम छिरेको किन नदेखेको होला। यसलाई चाहिँ नियन्त्रण गर्न अब सरले चाहिँ केही समन्वय कुनै निकायमा समन्वय गरिदिनु हुन्छ कि यो मेरो मात्र समस्या नभएर देशव्यापी समस्या हो। त्यसकारण यो बच्चाहरूको चाहिँ यो मानस पोर्टलमा यो के भन्छ फ्री फायर र पब्जी भन्दा माथि यिनीहरूको मेन्टालिटी नै गएन। त्यसो हुँदाखेरि चाहिँ अब के कुन ठाउँमा चाहिँ समन्वय गरेर आउनुहुन्छ, म यो विषयमा मेरो जिज्ञासा राख्छु सर। हस्, अत्यन्त तपाईँले समसामयिक विषय राख्नुभयो। विद्यालयहरू बन्द रहिरहँदा बालबालिकाहरू विभिन्न गेमहरू खेलिरहने र त्यो एकदमै धेरै, हुन त गेम पनि बच्चाहरूलाई चाहिन्छ, त्यो पनि आवश्यक हो, तर कुनै अरू पढाइ पठन पाठन नहुँदाखेरि समयभन्दा अत्यधिक समय गेमहरूमा दिने कारणले गर्दाखेरि जुन समस्या अहिले हाम्रो समाजले भोगिरहेको छ त्यसलाई तपाईँले उजागर गर्नुभयो। कुनै न कुनै माध्यमबाट यस विषयको उठान गर्ने र सम्बन्धित निकायलाई घचघचाउने प्रयास हामी पक्कै पनि गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, विद्यालयहरू नखुलिरहँदा यी समस्याहरू धेरै आएका छन्, धेरै अभिभावकहरूले भोग्दै आउनुभएको छ र विशेष गरेर स्मार्टफोन चलाइरहेका बालबालिकाहरूलाई 24 घण्टा निगरानी गर्न त्यति सम्भव हुँदैन, त्यति व्यावहारिक हुँदैन। तर यस अर्थमा त्यो स्वतन्त्रता बाल मस्तिष्कले सही सदुपयोग गर्न सक्छ सक्दैन भन्ने कुरा साँच्चै नै प्रश्नको विषय बनेको छ। त्यसकारण सम्पूर्ण अभिभावकहरूको चिन्तालाई अहिले विराटनगरबाट कल गर्नुहुने साथीले अभिव्यक्त गर्नुभयो। यसलाई साँच्चै नै गम्भीरतापूर्वक लिनुपर्नेछ। अभिभावकहरूले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्नेछ र विभिन्न विशेष गरेर शिक्षा क्षेत्रसँग सम्बन्धित निकायहरूले अझ गम्भीरतापूर्वक लिनुपर्ने देखिएको छ। जनजीवन लगभग सामान्य रूपमा चलिरहेको यो अवस्थामा सडकहरूमा आन्दोलनहरू, जिन्दाबाद मुर्दाबादहरूको नारा
स्वच्छन्द रूपमा चलिरहेको अवस्थामा विद्यालयको पठन पाठनलाई व्यवस्थित तरिकाले दूरी कायम गरेर विभिन्न तरिकाले गर्न सकिन्थ्यो कि अझै पनि सकिन्छ कि अथवा धेरै अगाडि नै सकिन्थ्यो कि यो साँच्चै नै प्रश्नको विषय छ। यसलाई पक्कै पनि कुनै न कुनै माध्यम कुनै न कुनै तरिकाबाट हामी उठान गर्ने नै छौँ। अर्को एउटा कल पनि लिइहाल्छु म आज। कल केही लिने अवसर जुटेको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म यहाँ काँडाघारीबाट बोलिरहेको छु। कहाँबाट? काँडाघारीबाट। आफ्नो नाम बताउन चाहनुहुन्छ भने बताउनु होला, नभए गोपनीयताका नबताउँदै हुन्छ। हस् बताउनुहोस् न, अब केका लागि? यो कुरा के भइरहेको छ भने हाम्रो यहाँ रोड बनेको अहिले म यहाँ बसेको 6 वर्ष भइसक्यो। हजुर तपाईँको त्यहाँ त्यो टेलिभिजन अन भएको छ, त्यसलाई अफ गरिदिनु पर्ला। के हुन्छ भने यहाँबाट तपाईँले र मैले बोल्ने बोली र त्यहाँ आउने त्यो डिले भएर त्यहाँको ध्यान नदिनु होला। अहिले तपाईँले फोनमा जुन आवाज मेरो सुनिरहनु भएको छ यसलाई मात्र ध्यान दिनु होला। फिडब्याक आउँछ, अलिकति प्राविधिक रूपमा कठिनाइ हुन्छ। हजुर, अब फेरि एकपटक बताउनु होला आफ्नो जिज्ञासा। भनिरहेको होइन सर, म काँडाघारीबाट बोलिरहेको छु। हजुर, काँडाघारी बिरेन चौकदेखि अगाडिको हजुर यो बाटो पनि सर अहिलेसम्म बन्द नलाएको धेरै भइसक्यो। हजुर, अनि धेरै वर्ष भइसक्यो, तर आजसम्म बनेको छैन। म आएर बसेको नि यत्रो भइसक्यो होइन सर, 6 वर्ष भइसक्यो। हजुर, तर आज यो काँडाघारी चाहिँ बिरेन चौकदेखि अगाडिको बाटो आजसम्म बनेको छैन। हजुर, अनि यो विषयलाई लिएर तपाईँले कहीँ कतै गुनासो या जिज्ञासा चासो राख्न पाउनु भएको छ, भ्याउनु भएको छ? होइन सर, मैले त्यो सब कुनै पनि पाइनँ। त्यसमा पनि अब म प्लम्बर काम गरेर खाने मान्छे, म यहाँ बसेको र अब भेट भएको छैन। हजुर, म पनि बाहिरबाट आएको होइन सर। अनि त्यसमाथि एउटा कुरा चाहिँ मलाई एउटा गुनासो लाग्छ, राख्न मन लाग्छ चाहिँ हजुर, जस्तै कि अब यहाँनिर प्रतिनिधिहरू सबजना छन्। हजुर, यहाँ आएर उनीहरूको लागि राहतहरू सब बाँडेर गए। हजुर, तर हामी काम गरेर बस्ने मान्छे कोरोना कहर यत्रो भयो नि त होइन सर। अब त्यो बेलासम्म हाम्रो घरबेटीले हामीलाई कोठावाल 1 रुपियाँ छुट गरेन होइन सर। अनि त्यसमाथि पनि अब त्यो त गरेनन् होइन, त्योसँग मतलब भएन। तर त्योभन्दा पनि व्यस्त भनेर अब बाटोहरू राम्रो हुनु पर्यो, आफू बसेको कोठावाल तिर्नुको पैसा पनि उनीहरूको लागि सदुपयोग हुनु त पर्यो। हस्, अब यो तपाईँले भन्नुभएको ठाउँ यहाँ बाटो कहिलेदेखि बन्न सुरु भएको रहेछ, कसले जिम्मेवारी लिएको रहेछ, किन नबनेको रहेछ लगायतका विषयमा हामी हाम्रो टिम मार्फत रिपोर्टिङ गर्ने कोसिस गर्नेछौँ र त्यसपछि मात्र यसलाई अझ स्पष्टसँग सम्बन्धित निकायलाई प्रश्न गर्न पाइनेछ। म यो जानकारी गराउनु भयो, धन्यवाद तपाईँलाई। हाम्रो कोसिस रहनेछ तपाईँको जिज्ञासा शान्त गर्ने, तपाईँको प्रश्नको जवाफ खोज्ने। र अब दर्शक महानुभावहरू आजको अर्को विषयतर्फ लैजान चाहन्छु। हामीले पटक भन्दै आएका छौँ कि विद्यालयमा भ्रष्टाचार गर्ने भनेकै कि शिक्षकको तलब सुविधामा हो कि भवन निर्माण तथा विद्यार्थीको पोसाक र खाजामा। यसअघि विद्यालयको भवन निर्माण भएको भ्रष्टाचार हामीले देखाएका थियौँ। आज उदयपुरको एउटा विद्यालयमा शिक्षकहरूको तलबबाट जम्मा हुने कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कर केही पनि सरकारी खातामा जम्मा गरिएको छैन। त्रियुगा नगरपालिका 3 स्थित राम जानकी माध्यमिक विद्यालयका शिक्षकहरूको पछिल्लो 2 वर्षदेखि कुनै पनि कोषमा रकम जम्मा भएको छैन। तर विडम्बना, उनीहरूको खाताबाट भने पैसा काटिएको छ। विद्यालयका लेखापालले उनीहरूलाई बैंकमा जम्मा गरेको भौचर समेत देखाए, तर उक्त भौचर समेत नक्कली रहेछ। शिक्षकहरूले लेखापालको कृत्य थाहा पाएपछि सबैतिर उजुरी गर्न थालेपछि विद्यालयका प्रधानाध्यापक र लेखापालको भागाभाग चलेको छ। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। उदयपुरको त्रियुगा नगरपालिका 3 स्थित राम जानकी माध्यमिक विद्यालयका प्रधानाध्यापक र लेखापाल मिलेर शिक्षकहरूको तलब भत्ता अनियमितता गरेको पाइएको छ। पहिलो घटना हेरौँ। शिक्षक खगेन्द्र प्रसाद पोखरेलको नाममा कर्मचारी सञ्चय कोषमा 2076 भदौ 17 गतेसम्म 62,400 रुपियाँ छ। अनि 2077 कार्तिक 24 गतेसम्म पनि 62,400 रुपियाँ मात्रै छ। सञ्चय कोषको विवरण हेर्नुहोस्। तर उनीसहितका कर्मचारीको सञ्चय कोषका लागि भन्दै तलबबाट पैसा काटिएको छ भने राष्ट्रिय वाणिज्य बैंकको खातामा 2076 चैत्र 13 गते बचत गरेको भौचर विद्यालयमा पेश गरिएको छ। यो भौचर हेर्नुहोस्। विद्यालयमा चैत्र 13 गते जम्मा भएको भौचर प्रस्तुत गरे पनि बैंकले भने उक्त दिन आपतकालीन बाहेक अन्य कुनै पनि काम नभएको जनाएको छ। यसरी राम जानकी माध्यमिक विद्यालयका लेखापालले शिक्षकहरूको राज्यले दिएको सेवा सुविधा जम्मा नगरी बैंकको नक्कली भौचर बनाएर लेखापालले विद्यालयमा पेश गरेका छन्।
हाम्रा आर्थिक कोषहरू हिनामिना भएकोले हामीहरूलाई सजग गराएर स्टेटमेन्ट लिनको लागि यहाँ निवेदन दिएका थियौँ कार्तिक 2 गते। त्यसमा चाहिँ मौका दिएका थियौँ, उहाँहरूले 1 महिनाभित्रमा ल्याएर दिने भन्नुभएको थियो। नदिएपछि हामी सम्बन्धित निकाय र कार्यालयहरूमा चाहिँ गएर आफ्नो अधिकारको सुरक्षित गरेका छौँ। शिक्षकहरूको सेवा सुविधा निकासा गर्ने जिम्मा पाएका प्रधानाध्यापक देवनाथ चौधरी र लेखापाल रामशङ्कर राजधामीले अनियमितता गरेको शिक्षकहरू बताउँछन्। विद्यालयमा हाम्रो शिक्षक तलब भत्ता कसैको अनि सञ्चय कोष, नागरिक लगानी कोष जस्ता कुराहरू हिनामिना भएको छ भन्ने कुरा यो जम्मा छैन भनेर हामी पटक पटक सञ्चय कोष कार्यालय गयौँ, नागरिक लगानी कोषबाट स्टेटमेन्ट निकाल्यौँ अनि आफ्नो तलब जम्मा हुने ब्याङ्क खातामा जम्मा भएको नभएको हेऱ्यौँ। त्यति गर्दा पनि हाम्रो जम्मा नभएपछि ती कुराहरू राख्यौँ, निवेदन गऱ्यौँ। सबै क्षेत्रतिर त्यो सुनवाई नभएपछि हामी ब्याङ्क गएर त्यो भौचरहरू भएको कुरा प्रमाणित गऱ्यौँ। नगरपालिका अथवा अन्तर्गतको नगर शिक्षामा गएर पहिले तलब निकासाको लागि पेश गरिएका भौचरहरू पनि नक्कली रहेछन् भन्ने कुरा प्रमाणित भयो। अहिले असोजसम्म तलब र दसैँ भत्ता समेत विद्यालयले भुक्तानी गरेको छैन। रामजानकी माविका 18 जना शिक्षकको विगत 2 वर्षदेखि सामाजिक सुरक्षा कर समेत विद्यालयले नतिरेको र करका लागि शिक्षकहरूको तलबबाट भने काटिएको छ। स्टाफहरू जति पनि हुनुहुन्छ थाई अस्थायी सबैजना स्टाफहरू हुनुहुन्छ, उहाँहरूको सासु कर पनि सामाजिक सुरक्षा कर पनि कटेको छैन। के अरे जति तलबहरू खाए हामी स्टाफहरूले तलब खाइरहेको छौँ, त्यो तलबहरूको के अरे कर पनि नकाटिएको अवस्था छ। शिक्षकहरूले आफूले पाउने सेवा सुविधा पाउँ भन्दै निवेदन हालेपछि किन निवेदन गरेको भन्दै धम्की समेत आउने गरेको बताए। आर्थिक वर्ष 75-76 को श्रेष्ठतामा दोस्रो र तेस्रो चौमासीको सञ्चय कोष, नागरिक लगानी कोष र कर दाखिलाको भाउचर पेश नगरेको देखिएको त्रियुगा नगरपालिकाका लेखा अधिकृत विनया बस्नेतले जानकारी दिइन्। रामजानकी मावि मोतीगढाले चाहिँ आर्थिक वर्ष 76-77 होइन 76-77 को चौथो र दोस्रो र तेस्रो किस्ताको चाहिँ सञ्चय कोष, नागरिक लगानी कोष र करको फाँटबारीको भाउचरहरू चाहिँ पेश गरेको हाम्रो संस्थामा नदेखिएको। अहिले नक्कली कागजपत्रका बारेमा बुझ्न खोज्दा प्रहरीले लेखापाल र लेखापालले प्रहरीलाई देखाउने गरेका छन्। माथिल्लो निकायमा चाहिँ उजुरी पर्दाखेरि अहिले छानबिन गर्दाखेरि त्यो किर्ते रहेछ। हामी अब कसरी थाहा पाउने? ब्याङ्कको किर्ते चाहिँ छाप बनाएर छाप लगाएको छ। प्र चौधरी उमेर हदबन्दीका कारण यही मङ्सिर 16 गतेबाट अनिवार्य अवकाश हुँदैछन्। प्र चौधरी र लेखापाल राजधामीलाई यस विषयमा बुझ्न हामी कार्यालयमा पुग्दा उनीहरू कार्यालयमा भेटिएनन् अनि टेलिफोन गर्दा न्युज 24 टेलिभिजनबाट भन्दा साथ उनीहरूले फोन काट्ने गरेका छन्। दर्शक महानुभावहरू, स्थानीय स्तरमा विभिन्न तहमा हुने गरेका विभिन्न व्यतिथिहरूलाई हामी सके जति तपाईँहरूलाई जानकारी गराउन कोसिस गर्दछौँ। कतिपय रिपोर्टहरूले सम्पूर्ण हेर्ने दर्शकहरूको ध्यान तान्न जरुर सक्दैन, तर जुन ठाउँको विषय प्रस्तुत हुन्छ त्यो ठाउँका मानिसहरूका लागि त्यो अत्यन्त सरोकारको विषय बन्दछ। यसै कारणले हामीले यस कार्यक्रमलाई विभिन्न ठाउँका विषयहरूसँग सम्बन्धित रिपोर्टहरू प्रस्तुत गर्ने कार्यक्रमका रूपमा विकास गर्दै लगेका हौँ। सम्पूर्ण दर्शकहरूको चासोको विषय बन्ने केही विषयहरू मात्र हुन्छन्, तर साना साना विषयहरूले स्थानीय तवरमा धेरै ठुलो प्रभाव पारिरहेका हुन्छन्। तिनै विषयहरूलाई नेसनल टेलिभिजनमा प्राथमिकताका साथ प्रसारण गर्ने हाम्रो उद्देश्य रहँदै आएको छ र त्यसलाई निरन्तरता प्रदान गरिरहेका छौँ। यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।